भैंसी चढ़ेर आएको भन्ने शब्द जल्ले बोल्नु भएको भए पनि यो कुनै हालतमा स्वीकार्य हुन्न। माननीय सदस्यहरू, सात वर्ष अगाडिको रहेछ मुर्रा भैँसी, मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। यो सदनले मजाक गर्न खोजेको हो, कसले उठायो? प्रधानमन्त्री देखाउनुहोस् न, हामी के प्रतिपक्षी दलको नेताले उठाउनु भयो? प्रतिपक्षी दलका सांसदहरूले उठाउनु भयो या अरू कसैले उठायो? सत्ता पक्षले यति पनि यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्ता पक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्ता पक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यस कारणले प्रतिपक्षको उपस्थितिलाई सत्ता पक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोले पनि हटाइयोस्। यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो, यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्। माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन, यो नियमावलीको पालना गरियोस्। यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु, यो दादागिरी स्वीकार्य हुन्न सामान्य सभामुख महोदय, यो कुनै हालतमा स्वीकार्य हुन्न। माननीय सदस्यहरू, यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि कस्तो बाटो भन्नुभएको छ? कसो यसो हुँदाखेरि जब एकछिन जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु।